आफ्नै संस्कृति कला देखाउने हिमाल पहाड तराई मधेसमा सूचना र समाचार हरेक पलमा हेरिहाल्या न्युज नेपालमा। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजन HD। नमस्कार हार्दिक स्वागत है कार्यक्रम सुदूरकी पिरतले र आज लगे तपाईँ घर घरका टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। यो बेला तपाईँ दारी छौँ न्युज नेपाल टेलिभिजन पछि आउने कार्यक्रम हो यो सुदूरकी पिरती। हप्ताका 2 दिन आउनु हम बुधबार र बिहीबार साँझ 6:30 बजेलाई 7 बजेसम्म करिब तमस्त कुरडी कहानी अद्दु तमस्त भला खुसारी अद्दु कला की कुरडी अद्दु संस्कृति की कुरडी अद्दु त्यो बोली भाषा की कुरडी कहानी अद्दु चलन चल्ती र रीतिरिवाज में आधारित रहेर हम कुरडी कहानी अद्दु कुरडी कहानी अझै अगाडि बढ्दु तमस्त भलाखुसारी अद्दु सुदूरको कला संस्कृतिलाई कस्या संरक्षण अद्दु सकिन्छ, कस्या सम्वर्धन अद्दु सकिन्छ, यी बारेमा तमस्त हम कुरडी कहानी अद्दु। आज बुधबारीय बसाइ हो। बुधबारका दिन एकजना पाहुनानिस्तकी कुरडी कहानी अध्याय आजको दिन हो। तसुभा अन्तका आज लगे स्टुडियोमा मेरा एकजना पाहुना छन् जो मानस खण्डका अभियन्ता हुन्, आचार्य घनश्याम लेखक। आज उनसितकी कुरडी कहानी अध्याय छौँ कला संस्कृति र विशेष गरेर गौरा पर्वका बारेमा रहेर आज उनसितकी कुरडी कहानी अध्याय छौँ। स्वागत रहेको। ओम नमन। आराम छौ? बहुत निको छु। हजुर आराम? ठीक छ। के कस्या दिनचर्या बिस्तारै एकदम बहुत निको। यो हाम्रो मानसखण्ड क्षेत्र जो काली कर्णाली बीचको मध्यको भूभाग छ, यो देवभूमि मानसखण्ड क्षेत्रको आफ्नो विशिष्ट संस्कृति छ, विशिष्ट परम्परा छ। यहाँका देवी देवताहरू आफ्ना छन्। साथसाथै यहाँको मौलिक कला संस्कृति इत्यादिमा आफ्ना आफ्ना लोक पर्वहरू चाडपर्वहरू छन्, आफ्ना यज्ञ छ, जातौ छ। सँगसँगै यहाँको विशेषता भनेको गाई गोरु चोखिनेदेखि भुइँसो चोखिने, जाता पूज्य घोगा चढाउने, यी विभिन्न बडा सुन्दर सुन्दर संस्कृतिका अभिन्न धर्म संस्कृतिका सँगसँगै लोक परम्पराको तैलाई लेप लगाए भरे बडा न्यारो हाम्रो अर्को एक संस्कृतिको रचना भइरहेछ। वेदका कुरालाई, पौराणिक कुरालाई हमारा स्थानीय लोक संस्कृतिबाट उब्जाए भरे उहाँका गाउँघरका कुराले बनाए भरे तैलाई एक नयाँ संस्कृतिको विकास गर्दै एक मात्र क्षेत्र भनेको जयखामा चाहिँ सुदूरपश्चिम भन्न त वास्तवमा योको नाम मानसखण्ड हो। यो मानसखण्ड क्षेत्रमा आफ्नो लोक कला छ, जयमध्येको एक विशिष्ट कला विशिष्ट परम्पराको नाम हो गोरा पर्व। जयखाम गोरा भन्नु, त्यो गोरा पर्व भनेको हाम्रो मानस नारीको एक संस्कारको पर्व हो। यो मानस नारीको उपाकर्म हो, जनै हो। मानस नारीले जो दुबधागो सप्तम्य लगाए पाछा या अनन्त लगाए पाछा यो मानस नारीको एक संस्कार दिने पर्वका रूपमा सबै ठुलो पर्व हो। यो मानसखण्ड क्षेत्रको सबै ठुलो पर्व गोरा पर्व। गौरा पर्व कसरी मनाइन्छ? गौरा पर्व भनेको सबै पहिली गौरा भन्ने शब्द गोरो भन्ने अर्थबाट हो। पार्वती गोरी भएकी हुनाले गौरा भनेर वास्तवमा यो पर्व श्रीको पर्व। श्री सते लक्ष्मी सपत्न्याम बहो रात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यात्तम ईशान्य खाणा मुम्मयी खाण सर्वलोकमयी खाण भनेर यो वैदिक मन्त्र जपिने पर्वका रूपमा यो पर्व हो। यो श्री भनेको को हो त? श्री भनेकी महाकाली, महालक्ष्मी, महासरस्वती तीनै देवीनको मनाइने पर्वको नाम हो गोरा। गोरामा महाकालीले हुनान्, महालक्ष्मीले हुनान्, महासरस्वतीले हुनान्, तीनै देवीनको पूजा गरिने हुनाले येमा लगाइने दुबधाका माले तीनै प्रकारका धागा हुनान्। एमा रातोले हुन्छ, कालोले हुन्छ, पेलोले हुन्छ र यी तीनैले के बुझाइन लाग्छ भने यो हाम्रो वैदिककालीन जो वेद पढिन्थे नारीहरूले उनको अवशेषका रूपमा भएको हुनाले अब पार्वती जो पर्वतकी पुत्री हुन्, पर्वतीय क्षेत्र हो, तो उनीहरू उत्पत्ति कहाँ हो त? मानसरोवर हो। मानसरोवरबाट जन्मिएकी जो मानसी भगवती हुन् तनहरू नाम हो पार्वती, तनहरू नाम हो गौरा, तनहरू नाम हो महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा तीनै देवीका रूपमा उनलाई मनाइन्छ र उनीहरू नाम गौरा। यिनीहरू वर्णन वेदमा पाइन्छ, पुराणमा पाइन्छ, महाभारतमा पाइन्छ र अन्य लोक ग्रन्थ जो हमारा यहाँ गाइने अठेवाली छ, अन्य हमारा और झोड़ा फाग
इत्यादिमा सँगसँगै यो स्थानीय जो भाषाको आफ्नै भाषाका गीतहरू छन्, अठेवाली इत्यादि छ, तामठे लिएर वेदका मन्त्रसम्म अम्बे अम्बिके अम्बालिके श्री सत्य लक्ष्मी सपत्याम भनेर वेदबैठी लिएर हमारी तमारी भाषामा कहाँ उब्जी लोली जल बैठी थल बैठी भदौ मास भदौ अष्टमी गमरीको बियौरी रची छ भने भदौ अष्टमीका दिन गौरीको बिहा भयो भन्ने हाम्रो स्थानीय भाषामा हमारी आफ्नै भाषामा लडेली भाषामा यसको उत्पत्ति र वृद्धि विकास भएको पाइन्छ। के बनाउन गोरा खासमा गोरा मनाउने वास्तवमा यो के लेखिरहेको छ भने गौरा पर्व भनेको दुर्वाष्टमी पर्व हो। दुर्वाष्टमी भनेको को हो? भदौ शुक्ल पक्षको अष्टमीलाई दुर्वाष्टमी भन्नाम। भदौ शुक्ल पक्ष कि अष्टमी खाए दुर्वाष्टमी भन्नाम। दुर्वाष्टमी नै गोरा पर्व हो। दुर्वाष्टमीमा जो मनाइन्छ ऊ खाए गोरा भन्नाम। एक सँगसँगै अर्को पर्वलाई हुन्छ जहाँ खाए अमुक्ताभरण सप्तमी भन्नु, गोरे सप्तमीले भन्नु। हमारा यहाँ पञ्चमी बैठी बिरुडा पञ्चमी बैठी गोराको उत्पत्ति भयो। पहिली बिरुडा पञ्चमीका दिन बिरुडा भनेर पुराणमा वर्णन आएको छ। बिरुडानको नाम पुराणमा छ। पुराणमा बिरुडा भन्ने चाहिँ बिरुडा भन्नु थोक्कै भाषित भिन्नता भयो। बिरुडा भन्नु बिरुडा रुजा भने अङ्कुरित खाए बिरुडा भन्न। षष्ठीका दिन पुगेपछि गङ्गा गौरा भए। गङ्गाका नजिक जा भन्यो, स्नान गर भन्यो, गङ्गामा झाबर पूजा गर भन्यो। हाम्रो यो परम्परा अहिलेसम्म कायम राखिरहेछ। षष्ठीका दिन अर्थात् गङ्गा गौरा जा खाए भन्नु, नौलाकी गौरा जा खाए भन्नु। त नौलाकी गौरा दिन नौला खाए जाए भरे पधेरोमा जाए भरे स्नान गद्या उहाँ पञ्चगव्य इत्यादि चाख्या र सँगसँगै नौलाकी गौरा सौँ इत्यादि बलु सौँ इत्यादि धानबाटै गौरा बनायो, त्यहाँ पुज्यो र पहिलो दिन सकियो। दोस्रो दिन भनौँ धुने काम सकियो। तेस्रा दिन गौरा मूल गौरा जहाँ अमुक्ताभरण सप्तमी भन्नु, ईशाखा मुक्ताभरणले भन्ने छ, सन्तान सप्तमीले भन्ने छ। र सन्तान सप्तमी या जहाँ भितरे गौरा भन्नु, गोठे गौरा भन्नु, भितल्ली गौरा भन्नु। यो गौराका दिन गौरा र महेश्वर दुई बनाइनन्। गौरा बनायो भने गौराको पुरा चारै हात इत्यादि बनाउने र उनलाई दुब्धागो र सप्तमी लगाइने जनै शिवजीलाई जनै नयाँ जनै तोले के हो। गौरा बनाउने नियम के छ भने दुर्वाष्टमी बनाउने लेखा जो अमुक्ताभरण सप्तमी र दुर्वाष्टमी छ तयक लेखा एक नियम बनाइरहेको छ। अगत्स उदय भएपछि दुर्वाष्टमी नबनाउन भन्नु। अगत्स उदय भएपछि नबनाउने। भदौ शुक्ल पक्ष कृष्ण पक्षमा मात्रै बनाउने भन्यो। न सौन शुक्ल पक्षमा हुने हो न असोजमा हुने हो, दुवैका बिचमा भन्यो। के भन्यो कि भाद्रपद भनेर भन्ने छ। भाद्रपद उत्तम भन्ने छ। भाद्रपद कृष्णले हो सकिन्छ, शुक्लले हो सकिन्छ, यही बिचमा मनाउने। सप्तमीका दिन भितरले गोरा मनाउनान्। जय दिन नारीहरू जो दुब्धाको सप्तमीमा लगाउने नारीहरू छन् उनले बिरुडाले पूज्या र पुरा कर्मकाण्ड इत्यादि पूजा गर्यो। शिव र पार्वतीको बिहा गराउने। शिव पार्वतीको बिहा भयो। त्यसपछि सप्तमीका दिन घर जाए भने पञ्चग्रास इत्यादि चाख्नु पर्ने। पञ्चग्रास भनेको प्राणाय स्वा, अपानाय स्वा, व्यानाय स्वा इत्यादि र सप्तमीको मन्त्र लिनु पर्ने। अष्टमीका दिन जहाँ दुर्वाष्टमी भन्नु, जहाँ अठेवाली भन्नु। यो दिन गौराको अब अन्तिम दिन हो, विदाय हुने दिन हो। यो विदाय हुने दिन भएको हुनाले यो दिन दिनभर नारीहरूले कल्ली भएर पानी नखाए भएर गौराको पूजा गर्दा बिरुडाद्वारा आफ्नै मन्त्र छन्, आफ्नै फाग छन्। यो अठेवाली भनेको 8 अध्यायमा विभाजन भयो हुनाले यहाँ अठेवाली भन्छन्। अठेवालीमा के छ? आफै उनले गुन्यान्, नारीले गुन्यान्, हो पुरुष ना थिइन्। बिना पुरुष भएको कोही पुरुष नै हुन गौराका भित्र सब नारी हुनान्। बिचमा थालीमा गौरा र गौराको पूजन गर्दा नारीहरूले पूजन गरे पछा अन्तमा बालोको जन्म हुन्छ। बालो भनेको के हो? गणेशजीको जन्म हुन्छ। गणेशजी जन्मे पछा पुगेपछि आनन्द हुन्छ। किनकि गौराको उद्देश्य नै सन्तान राम्रो होस् भन्ने यो उद्देश्य हो। र गौरा र महेश्वरको बिहा भयो। बिहा भएपछि सन्तान अर्थात् गणेशको जन्म भयो। गणेशको जन्म मनाएर उत्सव मनाउनान् र हल्लोरीवाला कल्लोरी भन्ने सुन्दर एक गीत गुनान्, खेल खेल्लान्। त्यसपछि गौराको समापन भएपछि कुकुडी माकुडीको जो भविष्य पुराणको कथा छ त्यो कथा सुनाउनान्। त्यसपछि अब यो बडा एक यसो देखियो गौरा पर्व। त्यसपछि घर जब जान त दुब्धाको लगाउनान्। यो दुब्धाको भनेको के रहेछ त? दुब्धाको भनेको वैदिक कालीन जनेको अवशेष, जो जने हो, नारीको जने हो। दुब्धाको नलगाए भए हमारा मानस नारीहरूले दुब्धाको नलगाए भए शुद्ध नै माने। जैसे दुई जातिहरूले जयको जने लगाउने परम्परा छ जय जातिमा, उन जातिले जने नलगाए भए उनलाई अशुद्ध मान्नान्। उनीहरू कर्मकाण्ड नै हुनु जय जातिको लगाउनु। रक्षा लगाउने जो जाति छ
उन जातिमा रक्षाबन्धनहरू चारै जातिनको रक्षाबन्धन अन्य जातिहरू आर्य जातिहरूले रक्षा लगाउनन् रक्षा नलगाए भने पवित्र नाम उसै प्रकारले मानसखण्डका वैदिक मानस नारीहरूले दुबधागो र सप्तम्य लगाउनन् कतै कतै त्यसैलाई अनन्तका रूपमा लगाउन अनन्ते भन्ना लेखा प्रकारान्तरले अनन्तले दुबधागो सप्तम्य एक जानी एक हो तो दुबधागाको लगुन भन्यो के हो त प्राकल्पेतु नारीणा मौंजी मेखलमिष्यते अध्यापनम च वेदानां सावित्री वाचनम तथा स्मृतिले के बुझ्दियो भने प्राचीन कालका नारीहरू जनै लगाउँथे भन्यो वेद पढन्थे भन्यो सावित्री वाचनम तथा सावित्री भन्यो गायत्री सावित्री जपन्थ्या भन्यो येको हामीले हेरौँ यहाँ भारतवर्षमा काहीँलाई येको अवशेष नदेखिन येको अवशेष भनेको मानसखण्डमा मात्रै छ मानसखण्डका नारीले मात्र यो बचाइरहेको छ यी नारी को हुन् त मानसखण्डका नारी भविष्य पुराण स्कन्द पुराण तसे पद्म पुराण शिव पुराण इन चीजलाई हेरिन्छ के पाइयो भने यी मानस नारीहरू लोपामुद्रा भन्ने अगत्सकी पत्नीका वंशज ऱ्यान यिनीहरू सबै पहिली गुरु भने कि लोपामुद्रा ऱ्यान लोपामुद्रा तसा सँगसँगै अरुन्धती वशिष्ठ पत्नी अरुन्धती सप्तऋषि तब यो बिरुडा पञ्चमी सप्तऋषिको पूजाका दिन हुन्छ शुक्ल पक्षमा कृष्ण पक्षमा भ्याभर यो पञ्चमीका दिन हुन्छ यह आघा सोन शुक्ल पक्षमा गोरा कभय ना हुने यो हुनु नै एक लेखा एक आधार तो रहेछ यह पहली पुत्रदा एकादशी जहाँ हमारे भाषामा गोरे एकदश हुन्न गोरे एकदश हुनु पर्छ गोरे एकदशका दिन चोखो भोको रहे उही दिनबाट अब एक महिनासम्म कृष्ण पक्षमा भ्याभर 15 दिनसम्म शुक्ल पक्षमा भ्याभर 1 महिनासम्म चोखो भोको रहेर गरिने व्रत हो गोरा गोरामा कुनै पनि प्रकारको हत्या हिंसा इत्यादि खानपान इत्यादि चोखो भोगो रहेर गरिने पर्व हो यो त मानस नारीको उपाकर्म भएको हुनाले यो जनेका रूपमा भयो तब तय जनै लगाइसकेपछि अब अष्टमीका दिन त्यो जनै लाग्ने नारीले घाँटीमा लगायो जनै लगाउने 3 तरिका छन् 4 तरिका छन् एक जनै यो पूरा शरीरमा लगाउन बादिन्छ कानबाट कमरसम्म दोस्रो जनै कण्ठी भिन्नाले घाँटीमा लगाइन्छ गलामा मात्रै बादिन्छ तेस्रो जनै पाखुडामा बादिन्छ धागो भनौँ जनै धागो या धागो चौथो यो नाडीमा बादिन्छ 4 प्रकारले और 5वां कमरमा बादिन्छ ये प्रकारले हाम्रो यहाँ तागाधारी जो हुनु उन 5 प्रकारले धागो बाँधिरहन शरीरमा एक जनै भयो दुईहरूले जनै त्यसपछि अर्को अब तय अलिकति भिन्न तरिकाले लगाए भने त्यसलाई कण्ठीका रूपमा गालो बाध्या दुबधागो इत्यादि कण्ठी देखा भन्नु तेस्रो अनन्त लगाउन्या चौथो हातमा बाध्या पाँचवां करधनी भनेर कमरमा बाध्या यो 5 प्रकारले तागाधारीहरूले शरीरमा धागो लगाउनु पर्ने वैदिक परम्परा हो त्यो वैदिक परम्पराको अवशेषका रूपमा मानसखण्डमा यो दुबधागो देखियो अनन्त देखियो सप्तम्य देखियो तय लगाइसकेपछि अब मन्त्र चाहियो मन्त्र के चाहियो त वेद मन्त्र चाहियो या पौराणिक चाहियो वेद मन्त्र जपै लेखा श्री मन्त्र दियो यो श्री मन्त्रको वर्णन आदित्य पुराणमा ल्याएर छ उमा भन्ने चाहिँ श्रीको मन्त्र हो यको सुरुवातका रूपमा स्कन्द पुराणले त के भन्यो भने यो गौरी मन्त्र हो गौराले लक्ष्मीजीलाई दिएको हो भनेर आएछ गौराजी एकी आदि गुरु हुन् उनले यसलाई लक्ष्मीजीलाई दियो र हुन लक्ष्मीजीबाट श्री विद्याको उत्पत्ति लोपामुद्रा भन्ने अगत्स ऋषिकी पत्नी खा यो पुग्यो अगत्स ऋषिकी पत्नीले बिरुडा इत्यादिको प्रसङ्ग आएछ कण्ठी सूत्र भन्ने छ दुबधागा कण्ठी सूत्रले भन्ने छ अब इसा उन अगत्स ऋषिकी पत्नी लोपामुद्राबाट यो चलेको हुनाले यको परम्परा के भयो त अरुन्धतीकी पत्नी अरुन्धती वशिष्ठकी पत्नी अरुन्धतीको लय पूजा गद्या सप्तऋषिको लय पूजा गद्या र अन्तमा जाए भने अगत्स र अगत्सकी पत्नी लोपामुद्राको पूजा गद्या यो परम्परा हाम्रो यहाँ चल्यो कबसम्म कबबटे कब पूजा गद्या भन्यो त शास्त्र के भन्छ भने अगत्सको उदय लङ्काबठे भयो लङ्काबठे भएपछि पञ्चयते उदिते लङ्का भन्ने एक हाम्रो स्थानीय भाषामा श्लोक भन्नान् पञ्चयते उदिते लङ्का पञ्चयते हस्तनापुनम पञ्च पञ्च पुनः पञ्च पञ्च सर्वत निन्दित भनेर भन्ने छ 5 10 गद्दा 15 गते
हस्तिनापुर पुग्यो, त्यहाँबाट बड्ड गयो त 21 गतेसम्म इथ पहाडतिर पो पुग्यो। 21 गते भनेको 22 गते, 21 अंश भनेको छ 22 गतेका दिन पुग्यो बिहान कजिया दिनमा आवश्यकता। त्यहाँबाट अब 23-24 गतेसम्म सर्वत्र उद्दित भयो। कबसम्म 25 गतेसम्म मानसरोवरका नजिक सर्वत्र उदय हो जान्छ। तो जयखाम अगत्स तारो भन्नु। अगत्स तारो 25 गतेसम्म सर्वत्र उदय भएपछि पुग्यो के भन्यो भने आप त्यहाँबाट तम निन्दित हो गएर अब गोराको व्रत जन गर, दुर्वाष्टमी व्रत जन गर। यो सिद्ध अगत्स ऋषिले तत्त्वहरू दुबामा भएको तत्त्वहरूलाई शोषिदिने हुनाले यिनले समुद्रलाई पियो, समुद्रको पान गरेको हो, राक्षसहरूलाई मारबेर देवतालाई बचाएको हो। र विन्ध्याञ्चल पर्वत भन्ने जखा उहाँ पुराणमा यो मानसखण्ड भन्ने पुराण छ। यो मानसखण्ड पुराणमा विन्ध्याञ्चल पर्वत खाँ ब्रह्मजीको अवतार भन्ने छ, हिमालय खाँ विष्णु भगवानको अवतार भन्ने छ, र कैलाश खाँ शिवजीको अवतार भन्ने छ। त्यो विन्ध्याञ्चल बड्डा गयो रे, बढेपछि तैले सूर्यलाई छेकिदियो। सूर्य छेकेपछि तयको अभिमान दूर गर्दै लेखा अगत्स ऋषि उत्तरबाट दक्षिणतिर गएका हुनाले उनको विन्ध्याञ्चल कम भयो र तय ठहर विन्ध्यवासिनी भगवतीको अवतार भयो। आयन भन्यो। कब आयन भन्यो? यो भगवती गौराको उत्पत्तिको सम्बन्धमा हामीले यदि हेर्दियो भने कृष्ण भगवानको जन्म हुना है पहली कृष्णका इजेबुवानले गोराको व्रत गरिरहेछ। उनले एकदशको व्रत गरिरहेछ। तब यो एकदशी जोडियो, एकदशको व्रत गर्यो। त्यसपछि रक्षाबाध्य हुनु, बीचमा रक्षाबाध्य हुनु, पूर्वपछि अमुक्ता भरण सप्तमी भन्ने, पूर्वपछि दुर्वाष्टमी आए। दुर्वाष्टमी अमुक्ता भरण सप्तमीको व्रतमा वसुदेव र देवकीले यो उपासना गर्यो। के भन्ना लोमस ऋषिले कथा सुनाइरहेको छ। र कृष्ण भगवानका जो 4 दाइको मृत्यु भइरहेछ, 4 दाइको मृत्यु भयो। त्यसपछि अब सन्तान बचुने लेखा, यो सन्तान के लेखा बचुने पर्वका रूपमा गोरा हो, सन्तान के लेखा हो। तब यो भएको हुनाले अन्तमा कृष्ण भगवानको जन्म हुने कुरडी भयो। जन्म हुन पहिले भगवानले आफ्नी महामाया कहाँ भन्यो, महामाया खाए के भन्यो, हे महामाया तुले पृथ्वीमा झादिनु पर्यो। उनले भन्यो मैले के मिल्यो त म के जाउँ, बार झान पर्छ मैले। ना इत्थम यदा यदा बाधा दान उत्था भविष्यति तदा तदा अवतिर्याहम करिष्या मेरी संक्षयम। जब धरतीमा आपत होलो तब झान पड़लो। यदा यदा ही धर्मस्य ग्लानिर्भवति भारत भन्ने छ, झान पड्यो महामाया भनेर भनिन्छ। महामाया खाए भन्यो कि उनलाई तेरा अनेक नाम हुन्न भन्यो, अम्बिका, वैष्णवी, इन तेरा नाम हुन्यान् र कलियुगमा तेरो पूजा हुने हो भनेर भनिन्छ। महामायाको जन्म नन्द र यशोदाको गर्भबाट भयो। यिनै गोराको जन्म कहाँबाट भयो? नन्द र यशोदाको जन्मबाट भयो। अर्कातिर भगवान नारायणको साक्षात कृष्णस्तु भगवान स्वयं भन्यो। साक्षात नारायणको जन्म कहाँ भयो? वसुदेव र देवकीको गर्भमा अष्टमीका दिन, कृष्ण अष्टमीका दिन। कृष्ण अष्टमीका दिन वसुदेव र देवकीको गर्भबाट भगवान कृष्ण जन्मेर आवश्य बदल्यो। भगवानले भन्यो कि मेरी भगवती को जन्म भइरहेछ, मेरी महामायाको भनेर कृष्ण भगवानले भनिन्छ। तब कृष्ण भगवानलाई लैजाएर गोकुल गया, गोकुलबाट महामायालाई लिएर आया। महामायालाई लिएर आएपछि जब महामाया आएको थाहा पायो, कंसले थाहा पायो त मार्नु खोज्यो। कंसले पनि मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नु भयो झट त्यसै। माला दिव्य र दिव्य वस्त्र जसका खड्गै छ हातमा पनि पर्ख्या छन् भगवती बहिनी हरिकी बनी। बहिनी हरिकी बनिन्। कंसका हातबाट तो भगवती छुटिन्, आकाशमा जाए भने चतुर्भुजी अष्टभुजी दुर्गा महा भगवतीको रूप धारण गर्यो। कंसले दर्शन गरे एक फेर। ओहो दिव्य सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधके शरणे त्र्यम्बके गौरी नारायणी नमः। कंस गदगद हो गयो। उन भगवतीको रूप लाए एक बार। तन भगवतीको अनुमणे यिनी भगवती हुन्, यी भगवती हुन्। यी भगवतका हातमा के छ त यो कमल वर्माजी, कमल वर्माजी या विष्णु भगवानको भनौँ। यो पछि यो त्रिशूल शिवजीको, यो माला छ। ब्रह्मा विष्णु महेश
भगवानको विष्णुको कमल हो गयो, भगवान शिवजीको त्रिशूल हो गयो, भगवान ब्रह्माजीको माला, त्यसपछि यो आफ्नो दण्ड शक्ति सबैलाई सन्तुलन राखेर शक्ति। यो भगवतीको यो डालो हो हाम्रो जो बिरुडा इत्यादि भिजाउनु यो डालो हो। यो भगवतीको दिव्य रूप यसमा त्रिनेत्री भन्नुभएको छ। त्रिनेत्री सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधके शरण्ये त्र्यम्बके गौरी, तीन आँखा त्र्यम्बके गौरी। यो आज 200 वर्ष पहिलेको यो तस्बिर, यसमा भगवान शिवजी गौरीको आराधना पर्यान, नमस्कार प्रणाम पर्यान गौरीलाई। र यो 1984 को आज 1884 करिब 200 वर्ष पहिलेको यो हस्तलिखित प्रिन्ट हो। यो आज बनेको रङ्गीन नयाँ 200 वर्ष पहिलेको यो गौराको फोटो। तब हाम्रो भनाइ के हो कि यो गौरा सभ्यता जो छ मानसखण्डको, यो सभ्यताको विकास आज 200 वर्ष पहिले यो फोटो आयो। यसमा लेखिरहेको छ 1884, स्पष्ट रूपमा लेखिरहेको छ। यो 1884 मा यो गौराको फोटो बन्यो र यो महेश्वर गौरा महेश्वर तब यो गौरा महेश्वरको रूपमा विकसित भयो। अरूले फोटो छन् गौरा महेश्वरका सन्दर्भ शिवजी विष्णु भगवानले गौराको आराधना गरेका बहुत चीज फोटाहरू छन्। इन सबैलाई यदि हेर्दियो भने पाण्डेजी के मिल्यो भने नचौड के निकल्यो भने जो कृष्ण भगवान थे उन दुर्गा बनिएर आएन, भगवती बनिएर आएन, शरण्ये त्र्यम्बके गौरी यिनी भगवती बनिएर आएका। तन आकाशमा गयो, कहाँ गयो भने त विन्ध्यवासिनी बनिएर कहाँ आयो, मानसखण्डमा आयो, अर्थात् हिम्मत खण्डमा आयो, पहाडतिर आयो। तब हमारा ये मानसखण्डमा भगवतीको ज्यादा मान्यता छ, कैलाशको नजिक भयो, यो मानसरोवरको नजिक भयो। तब यहाँका नारीको हो नि त, यहाँका नारीले दुबधागो लगायो, जनै लगायो, यो जनै हो। उनले के पढ्यो त वेद पढ्यो, वेद पढ्ने अधिकार मिल्यो उनलाई। जनै लगायो भने वेद पढ्नु बस्या, वेद पढे पाछा उनले मन्त्र जप्यो श्री सत्य, तैमा ओम नाथिन बडा विचित्रता छ। यो मन्त्रमा ओम नाथिन श्री सत्य, यो मन्त्रको दाता को हो त? ये मन्त्र की प्रथम गुरु हुने कि यिनै गौरा भगवती हुन्, सबै पहिलो गुरु गौरा भगवती। उनबटे लक्ष्मीजी कहाँ रहेछ, यो लक्ष्मीजी बेटे कहाँ गयो, लोपामुद्रा। लोपामुद्रा र अरुन्धती के हन्, देवरानी जेठानी हुन्। यो त बडा प्राचीन इतिहास रहेछ। हामीले गोरालाई अध्ययन नआए गरे, गोराको अध्ययन नगर्यो भने यसमा विवाद हुन पर्यो। तब विवाह अब कृष्ण जन्मेका दिन यदि शुक्ल पक्षमा गोरा नभयो भने जय दिन कृष्ण जन्मिन्छन् उही दिन मनाउने, किनकि भगवतीको अवतार कब भयो, गोराको अवतार कब भयो त? भागवतले भन्ला छ गोराको अवतार कृष्ण जन्मेका दिन भयो। तब के भन्यो भने पहिले त भदौ शुक्लमा मना भयो, भगवतीको आराधना गर, गौरीको आराधना गर, शक्तिको आराधना गर, श्रीको आराधना गर। अंग्रेजमा भने यस यस REE, यस यस भनेको सरस्वती, आर भनेको रमा लक्ष्मी, ई भनेको ईश्वरी पार्वती। तीनै देवीको नाम श्री भनेको यिनीका श्री भनेर भनिरहेको छ। यिनी देवी तीन देवीका रूपमा आएर यिनीहरू पूजा पहिले त भदौ शुक्ल पक्षमा गर भन्यो। शुक्ल पक्ष कथनचित कन्यार्कमा गयो अथवा अगस्त उदय भयो 23 गते उठ निस्क्यो भने भदौ 23 गते आगा पुग्यो भने जन गर रे कब गर भने त कृष्ण जन्मका दिन गर भनेर भन्यो। यको वर्णनले आज आइरहेछ भदौ कृष्ण तृतीय बेठी गर भनेर भन्ने छ स्कन्द पुराणले त तृतीय बेठी गर भनेर भन्ने छ। उनरा मंगल गौरी इत्यादि नाम आर्यान। यको अर्थ के देखियो भने हमारे यहाँ को जो बिरुडा पंचमी छ, हमारे यहाँ की जो 9 लाखी गौरा गंगा गौरा छ, हमारे यहाँ को जो अमुक्तावर्ण सप्तमी छ, हमारे यहाँ को जो दुर्वाष्टमी जो गौरा पर्व छ, यिनीहरू वैदिक सम्बन्ध पौराणिक सम्बन्ध सँगसँगै लौकिक सम्बन्ध हमारे यहाँ जीवन्त रूपमा रहेको जो अठेवाली जेखा भन्नु 8 अध्याय छन्। यसमा 8 अध्याय भएको हुनाले लेखा अठेवाली भन्नान् र औलाई यहाँ अडेबर अठेबर गाइने हुनाले लेखा अठेवाली भन्नान् र यो घुम्बेर गाइने हुनाले यो अठेवाली भन्नान्। यका त बडा विचित्र अर्थ छन्। अष्टमीका दिन गाइने हुनाले अठेवाली भन्नान्। अष्टमी भगवतीको पर्व हो। अष्टमी अष्टम्याम वा नवम्याम चतुर्दश्याम भनेर भन्ने चाहिँ भगवतीको यो पर्व हो। जसमा कति दिन मनाइन्छ यो गौरा पर्व? यो गौराको सुरुवात पुत्रदा एकादशी जेखा हम श्रावण शुक्ल पक्षको एकादशी जेखा भन्नु ऊ एकादशी भयो। यो पहिलो त पहिले नागपञ्चमी सिल्लै यो नानो सम्बन्ध छ। नागपञ्चमी भनेको
नाग लगुने दिन तयपछि नाग पञ्चमी पाछा आयो भाद्र श्रावण शुक्ल एकादशी जैखा हमारे गोरे एकादशी भन्नु त गोरे एकादशी का 4 दिन पाछा पड्डे भयो रक्षाबन्धन जनै जैखा उपाकर्म भन्ना श्रावणी कर्म भन्ना जैखा ऋषि तर्पणी भन्ना ऋषिनलाई तर्पण दिन पड्यो ऋषिनको याद गर्नु पड्यो र उही दिन पुरुषहरूले महिलाहरूले सम्पूर्ण हिन्दू जातिहरूले आफ्ना आफ्ना हातमा रक्षाबन्धनले रक्षाबाध्य जनै लगुन्याले जनै लगुन्या र उही दिन आफूलाई पुरानो 1 वर्षसम्म हामीले गरेका जो कर्म थिए सौना महिना अशुद्ध मानिन्छ 1 महिनासम्म कालो महिना थियो सौन पक्षका हिसाबले सौन हो तो पक्षका हिसाबले सौना महिना हामीले पूजा पाठ के ना गरिए भनौँ केवाड ना खोले सब देवता कैलाश झारे थिए देव सैनी हो गए थियो तयको पूरा गर्दै लेखा प्रायश्चित गरे हामीले महासंकल्प भन्ना श्रावणका दिन महासंकल्प गरे भने मात्रै गौर पर्व हुन्छ महासंकल्प नगरिन्छ गौर पर्व नै हुन सक्को श्रावणका दिन उको घरवालाले महासंकल्प गर्यो तयपछि जनै लगायो 10 विधि स्नान गर्यो भस्म स्नान विभिन्न प्रकारको गंगाजीको किनारमा जाएर स्नान गर्यो तयपछि ऊ पवित्र भयो ब्राह्मण पवित्र भया क्षेत्री वैश्य शूद्र चारै जाति पवित्र भया सबैले रक्षा भयो सबको रक्षा भयो एन बद्धो बलि राजा दान विद्रो महाबल तेन त्वा अनुबदनामी रक्षेमा चलमा चल भयो पूर्वछ तो जनै लगायो जनैमा के मन्त्र छ यज्ञो पवित्रम परमम पवित्रम प्रजापतिर्य सहजम पुरस्ताद यज्ञो पवित्र जेठो प्रजापति ब्रह्माजीले सबै पहिले कहाँबाट पाए त भने सहजम पुरस्ताद ब्रह्माजी जब जन्मे भगवानको नाभिका हुनबाट उहाँबाट उन जनै हालिबार आउनु भन्यो ब्रह्माजी त जन्मजात लिएर आए भन्यो तो ब्रह्माजीले जन्म हालेको जन्मजात भएको हुनाले यज्ञो पवित्रको जो मन्त्र छ शुभ्रम भन्यो सेतो हुन्छ भन्यो शुभ्रम यज्ञो परमम पवित्रम तय नहालन्जासम्म दुई व्यक्तिहरू जएको परम्परामा जनै हाल्ने परम्परा छ उन अशुद्ध रहेन हमारे यहाँ तो जन्म भएका 11वां दिन धागो बाध्नु पड़न्छ ब्राह्मण क्षेत्री वैश्य शूद्र चारै जातिले धागो नबादन ज्यासम्म शुद्ध नै हुन 11वां दिन धागो बाध्य दिन भन्ना हमारे यहाँ त धागो नबादन ज्यासम्म शुद्ध नै हुन हो जनैले धागो हो धागो नबादन ज्या शुद्ध नै भयो जसै आज भोल प्राय व्रतबन्ध दान जनै हालिन्छ उही दिन अचल जनै तति नहालेको पाइन्छ के उलु तसो अब यो जनै यो इस्यु छ कि कर्मको लोप हुन्ला छ यो सांस्कृतिक विचलनले हो तर जी जसो भ्यावलले कम हाल्ने भ्यावलले तो चेतनाको कमी भयो एक आफ्नो धर्म संस्कृतिप्रति कट्टर हुनुपर्छ भन्नेको चेतनाको कमीका कारणले यो आएको हो तर बिहा गर्दा पहिले जनै हाल अवश्य जोको हाल्ने चलन छ भने जनै लगाउने चलन छ जको परम्परामा छ उन परम्परामा बिहा गर्दा पहिले एक दिन जनै हाल्लान् तयपछि उन जब भुल जानान् तयपछि जब वृद्ध हो जानान् अथवा जब आफ्नो रिटायर हो गया नौकरी सकी गए ऊ पछि जी जनै धारण गर्दा नि आजकलमा यो के हो भने बीज बिउ पड्नु पर्छ जमिन छ जमिनमा अन्न झड्यो भने जसै मंसिरका महिना हामीले गहुँ काट्या मंसिरा महिना धान काट्या मंसिरा महिना धान काट्या पाछा धानका दाना झडे जत्तेका न तन अषाढा महिना तत्तेबेठी औँत दानु बीचमा गहुँ लगाए गहुँ नआयो मंसिरा महिना गहुँ लगाउनु रे गहुँ नआयो धान नआउँदा अषाढका महिना पानी पडिन्छ तन धान जो मंसिरा महिना झड्थ्यो उन आफै मरे यो के हो त बीज पड्डेछ बिउ परेको हुनाले त बीचमा जनै नलगाए बेलले दुब्धाको नलगाए बेलले हामीले आफ्ना कर्मकाण्ड छाडे बेलले एक दिन ऊ अंकुरित हुन्छ त्यही कारणले यो दुब्धाको लगाउने परम्परा जनै लगाउने परम्परा संस्कारको परम्परा यही संस्कारलाई हाम्रो मानसखण्डको लोक संस्कृति अनुसार नै सर्वत्र हुन्छ अर्को म यहाँलाई निवेदन गरौँ यो पर्वको उद्गम भूमि भनेको मानसखण्ड उद्गम भूमि हो जहाँ सुदूरपश्चिम बल्नारी यो मानसखण्ड भएको हुनाले गोरा पर्व काठमाडौँ मना अथवा पोखरा मना अथवा अमेरिका मना चीन जापान जहाँ मनाए बेलले आफ्ना कुल्यका अनुसार मना आफ्ना कुल्य जय दिन आफ्ना कुल देवता का पूजा लागिन्छ उही कुल देवता का पूजा लागेका दिन हम अमेरिका में आए बेलले आज त मेरो कुल्य जात होला मेरी जातहरु म आज भोगेर नि आज बत्ती बाल्ने भन्नान अमेरिका में दिन आगा होलो पाछा होलो तर आफ्ना कुल्य कैसा हो इसै प्रकारले यो पर्वको उत्पत्ति गौरा पर्व को उत्पत्ति को मूल थलो भने मानसखण्ड हो तब जहाँले हम गोरा मनाउन लार्यौं सबैलाई म निवेदन के गर्दा भने हम आफ्ना कुल र मूललाई नै भित्र पड्डो मूल टुट गया भरे पानी सुक जान्छ
मूल टूट गयो त कहाँ त पानी त सकिजाने हो। मूलले छिन्ने मूले नैव शाखा नैव पत्रम, यदि जडै काटिदियो भने तयका न पात रहने हन् न हाँगा रहने हन् न तयमा फल लाग्यो। तब यो मूल के हो त? आखिर मौलिकता कहाँ बजिरहेछ त? गौरा पर्वको मौलिकता भनेको मानसखण्ड हो। तय मानसखण्डको मौलिकताका अनुसार गौरा पर्व सबै देश विदेशमा मनाइन पढन्छ, सबै विषय अनुसार मनाउनु पर्ने हुनाले यो मानसखण्डबाट अन्यत्र गएको हुनाले यहीको भूमि अनुसार यसको मौलिकता बच्नुपर्छ, बचाउनुपर्छ। आफ्नो संस्कृति बचाउँ, मौलिकता नै राष्ट्रता हो भन्दै यहाँ सबैलाई ओम नमन। बहुत ही धन्यवाद छ स्टुडियोसम्म आइदिया कुरोकानी गरिदिया। बडा गजब की कुरोकानी हुई क्या नीति भने पछाडि एक गौरा पर्व का बारेमा हामीले गहिराइमी गएर कुरोकानी गरे। यो तम सबै साथी संगीले दुईपट्टे कुरोडी छ, सुन्नीपट्टे कुरोडी छ। एकपल्ट सुनिहाल्या तम्रा घर परिवारका मान्छे सुन्न लागि देखाइहाल्या भन्ने आजको नीति कार्यक्रमको निर्धारित समय यही सकिन्छ। तमसित भेटघाट हुँदा कि नीति तम्री रे मेरी भेट भोला हुनेछ। उन्जासम्म कि नीति सम्पूर्ण युनिटका साथ मुला लगी त मुठी छुट्ने आज्ञा दियो। नमस्कार।